शान्तिः। निर्विकल्पकसमाधिना स्फुटं ब्रह्मतत्त्वमवगम्यते ध्रुवं। नान्यथा चलतया मनोगते प्रत्ययान्तरविमिश्रितं भवेत्। निरन्तराभ्यास अवशान्तदिठं पक्वं मनो ब्रह्मणि लीयते यदा तदा समाधेश विकल्पवर्जितः स्वतो द्वयानन्दरसानुभावक। जब नित्य निरन्तर हाम्रो मनलाई ब्रह्ममा लीन गराउँदछौँ, विषयतिरबाट हटाएर ब्रह्ममा लीन गराउँदछौँ, अर्थात् मनले केही पनि कुरा चिताउँदैनौँ। सधैँभरि नित्य निरन्तर दिन रात केही नभनिकन नित्य निरन्तरको अभ्यासद्वारा परिपक्व भएर जब हाम्रो मन ब्रह्ममा लीन हुन्छ, निरन्तराभ्यास अवसातदिठं पक्वं मनो ब्रह्मणि लीयते यदा, जब यसरी लीन हुन्छ, अभ्यास गर्दा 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 विषय चिन्तनलाई फेरि मन विषयमा जान खोज्छ, त्यसबाट फर्काएर फेरि ल्याउने, एकछिन चुप लाग्छ यो मन, फेरि विषयमा जान्छ, त्यसलाई फेरि फर्काएर ल्याउने, यसरी मनसँगको लडाइँ चलिरहन्छ। त्यो नित्य निरन्तरको अभ्यासद्वारा मन अब विषयमा जाँदैन, रोकिन्छ। गीतामा भगवानले यही बताउनु भयो। 6औं अध्यायमा गएपछि ध्यान विधिमा मनलाई नियन्त्रण गर्ने उपायको बारेमा संकल्प जैन्य सम्पूर्ण कामना छोडी सर्वत। संकल्प गर्नै छोडिदेऊ। पहिला संकल्प गर्न छोडिदेऊ भनेदेखि मन विषयमा जाँदैन। यस्तो गर्न पाए हुन्थ्यो, यो ठाउँमा जान पाए हुन्थ्यो, फलानालाई भेट्न पाए हुन्थ्यो, यस्तो कुरा गर्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो भन्ने जो मनमा विभिन्न किसिमका संकल्पहरू उठ्छन्, यो संकल्प नै गर्न छोडिदेऊ। संकल्प जैन्य सम्पूर्ण, एउटा मात्रै होइन, सम्पूर्ण कामना, सारा इच्छाहरू कामना छोडी सर्वत। अब संकल्प नभएपछि विषयमा जाने भएन मन। मन नभएपछि इन्द्रियहरू पनि जाँदैनन्, इन्द्रियलाई पनि रोक्नुपर्छ। मनको साथसाथै इन्द्रियलाई पनि रोक्नुपर्छ। मनले इन्द्रिय ग्राम रोकेर अनि भारत, हे भारत, हे अर्जुन, भारत भरत वंशमा उत्पन्न भएका हुनाले भारत, अर्जुनलाई सम्बोधन भगवान गर्नुहुन्छ। भा भनेको ज्ञान हो, प्रकाश स्वरूप हो। ज्ञानमा नै रत भएर रमाएर बसिरहनु भएको हुनाले अर्जुनलाई भारत, हे अर्जुन, हे भारत भन्नुहुन्छ। त्यो मन समाहित भएको जो मन हो, विषयतिर नगएको जो मन हो, त्यो मनले के गरोस्, इन्द्रियहरूलाई पनि रोकिदियोस्। अब हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूलाई पनि मनले इन्द्रिय ग्राम रोकेर अनि भारत। अब उकुस मुकुस भएर आउँछ तपाईँलाई। मन पनि छटपटी गर्थ्यो, त्यसलाई पनि रोकिदिनु भयो, विषय चिन्तन त जान्दिनु भएन, गइहाल्ने फेरि फर्काएर ल्याइहाल्थ्यो, फेरि सम्झिनुहुन्न, फेरि जान्छ, फेरि सम्झिनुहुन्न, रोक्दै गर्न थाल्नुभयो। इन्द्रियहरूलाई पनि विषयमा जान चाहिँ नदिएपछि तपाईँलाई भित्रभित्र डाहा हुन्छ, उकुस मुकुस हुन्छ, के पुगेन, के पुगेन, के भयो, के भयो, के गर्न बाँकी छ, अब छटपट चल्छ। भित्र यस्तो हुन्छ। धीरे धीरे धैर्यवती, बिस्तार धैर्य धारण गर्नु। उकुस मुकुस भयो भनेर के हुन आँट्यो जस्तो गरेर केही नआत्तिनु, शान्त बस्नु। बुद्धिले शान्त भइलिनु। यो केही भएको छैन, मनले विषय नचिताएको हो। इन्द्रियहरूलाई पनि विषयमा जान नदिया हो, त्यति मात्र हो, केही भएको छैन। म हराउँदिनँ, म मर्दा पनि मर्दिनँ, केही भएको छैन भनेर शान्त धैर्य धारण गर्नु पर्यो। शान्त बुद्धिले यसरी निश्चय गर्नु पर्यो।
बुद्धिले शान्त भइलिनु। आत्मा लिन गरी चित्त, अब यो चित्तलाई चाहिँ आत्मामा गएर लिन गराइदिनु, अर्थात् त्यतिकै चुपदार बस्नेवाला छैन यो चित्त। यसलाई त केही न केही खुराक चाहिन्छ, खानेकुराहरू, चिन्तन, न चित्तै रहँदैन। के गरोस् तदाखेरि आत्माकार वृत्ति बनाओस्, ब्रह्माकार वृत्ति बनाओस्, सर्वत्र ब्रह्मको भावना गरोस्, सम्पूर्ण विश्व ब्रह्माण्डलाई ब्रह्मको विवर्त ठानोस्। सबै वस्तुहरूमा ब्रह्म अनुश्रित भएको छ, प्रवेश गरेको छ। प्रवेश गर्नुको अर्थ दुईटा हुन्छ। सबै वस्तुमा ब्रह्म प्रवेश गरेको छ भन्दाखेरि त्यहाँ द्वैतापत्ति आउनु पनि सक्छ, याद गर्नु। एउटा घर छ, तपाईँ घरभित्र प्रवेश गर्नुभयो, अन्त बाहिरतिर नजाऊ, बर्खा मास छ, पानी बेसिकन आउँछ, अँधेरी रात छ, बाहिर जीवजन्तुहरू पनि आउन सक्छन्। आफ्नो सुरक्षाको लागि के गर, घरभित्र प्रवेश गर। प्रवेश गर्छ मान्छे। त्यस्तै घरभित्र मान्छे प्रवेश गरे झैँ आत्माभित्र चित्त प्रवेश गर्ने हो कि? दुईटा त रह्यो, फेरि घर र मान्छे दुईटा अलग अलग भयो नि, दुईटा भयो नि। घर र मान्छे घरभित्र पसिसक्दाखेरि पनि घर एउटा हुन्छ, मान्छे एउटा हुन्छ, हेर्नुहोस्। तर यहाँ त्यस्तो हुँदैन, अध्यात्ममा त्यस्तो हुँदैन। द्वैतापत्ति आउँछ, फेरि भेदको प्रतीति हुनु हुँदैन। आत्माले सबै वस्तुमा आत्मा अनुश्रित भएको छ भन्नुको अर्थ, ब्रह्म अनुश्रित भएको छ, प्रवेश गरेको छ भन्नुको अर्थ कुनै एउटा वस्तु छ अनि त्योभित्र ब्रह्म पसेको छ यस्तो होइन। घर छ अनि घरभित्र मान्छे पस्या जस्तो छ यस्तो होइन। त्यो वस्तुको रूपमा ब्रह्म नै देखा परेको छ, यस्तो चाहिँ हो, याद गर्नुहोस्। अस्ति भाँति प्रिय ब्रह्मको रूप लिएर बसिरहेको छ, त्यही नाम रूप मात्रै त्यहाँ देखा परेको हो। नाम रूप चाहिँ मिथ्या हो। वस्तुको ज्ञान भएपछि मिथ्या त हराइहाल्दछ। अधिष्ठानको ज्ञान हुनासाथ अध्यस्त वस्तु स्वतः हराउँछ, कसैले त्यसलाई हटाइरहनु पर्दैन। डोरीको ज्ञान भएपछि सर्प स्वतः हराउँदछ, स्वतः नाश हुन्छ। त्यो सर्पलाई अब हटाइरहनु पर्दैन, ढुङ्गाबाट गर्नु पर्दैन, आगो सागो महसह फाल्नु पर्दैन, स्वतः हराउँदछ। अधिष्ठानको ज्ञान नभएको हुनाले देखा परेको हो। अधिष्ठानको ज्ञान गर्न साथ सर्प नदेखे झैँ आत्मरूपी अधिष्ठान, ब्रह्मरूपी अधिष्ठानको बोध हुन साथ सारा द्वैत प्रपञ्चहरू खोजेर पनि पाइँदैन। नामरूप चाहिँ मिथ्या हुन्छ, अरू सबै ब्रह्मकै रूप हुन्छ। त्यसैले सबै ब्रह्ममय छ, सर्वम खलविदम ब्रह्म। यो सबै ब्रह्मै ब्रह्म मात्र हो, ब्रह्मदेखि बाहेक अर्को केही पनि छैन। छ भन्यो भनेदेखि नामरूप छ, नामरूप भनेको मिथ्या हो, यो मायाको स्वरूप हो। सारा वस्तुहरू उत्पन्न हुनको लागि 5 चिजको आवश्यक छ। प्रकृति र पुरुषको आवश्यकता पर्छ। पुरुष भनेको अस्ति भाँति प्रिय, प्रकृति भनेको नाम रूप। यसरी प्रकृति र पुरुषद्वारा संसारका सारा वस्तुहरूको उत्पत्ति हुन्छ। र माया आफै नभएको वस्तु भएकोले उत्पन्न हुने र नाश हुनेवाला भएको हुनाले मायाद्वारा खडा भएको जो नाम रूप छ, त्यो नाम रूप पनि उत्पन्न भएको हो, नाश पनि हुन्छ। नाम रूप उत्पन्न हुन्छ, नाश पनि हुन्छ। घटाकाश भन्ने नाम र त्यो एउटा सानो एउटा आकाश, घडाको सानो आकार रूप हो भित्रपट्टि आकाशको। घैँटो फुट्न साथ घटाकाश भन्ने नाम पनि रहँदैन। घटाकाश सानो यो जत्रो रूप हो त्यो पनि नाश भइहाल्छ, हुँदैन। घटाकाश भन्ने नाम, घटाकाश भन्ने रूप दुइटै घैँटो फुट्न साथ के हुन्छ, नाश हुन्छ। नाम रूप मिथ्या, त्यस कारणले जुन वस्तु मिथ्या नाश हुन्छ, नभएको हो, देख्या मात्रै हो, प्रतीतिबाट भएको मात्रै हो, वास्तवमा छैन, त्यसको नाम मिथ्या। वस्तु शून्य प्रतीति, वस्तु छैन तर देखिन्छ मात्रै।
सबै वस्तु ब्रह्मै ब्रह्ममय छ भन्ने जब यो निश्चय हुन्छ, तपाईँको चित्तले पनि के भयो त? ब्रह्ममय भयो, आत्मालिन्य भयो। आत्मालिन्य गरी चित्त फेरि केही नसम्झनु। सम्झ्यो भने फेरि संसारमा पाइन्छ। याद गर्नुहोस् है, यहाँ गीतामा भगवान् यसो भन्नुहुन्छ, एकखेर त पाउनु स्वाद, आत्मालिन्य भएको थियो, फेरि विषयतिर सम्झेर विषयतिर लाग्यो भनेदेखि फेरि द्वैत आइहाल्दछ, आइहाल्छ। एक फेरि ज्ञान भइसकेपछि अर्जुनलाई अभिमन्युको मृत्युमा फेरि मोह भएको होइन र? तपाईँहरूले पढ्नु भएको छ गीता, आयो नि। त्यसैले फेरि केही नसम्झनु, आत्मालिन्य गरी चित्त फेरि केही नसम्झनु। नसम्झाउनु भएर के अनि मन फेरि गइहाल्छ, फुत्ता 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 विभिन्न विषयमा गइहाल्छ। जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर। आँखाबाट निस्किन्छ रूप हेर्नका लागि, कानबाट निस्किन्छ त्यो शब्द सुन्नका लागि, नाकबाट निस्किन्छ सुगन्ध ग्रहण गर्नका लागि, आदि आदि सुगन्ध ग्रहण। जता जाँदा यो निस्किन्छ यो चित्त, ल्याई उता उताबाट आत्मैमा त्यो गरो स्थिर। आत्मैमा त्यो गरो स्थिरको अर्थ के हो? आत्मामा स्थिर राखोस् त्यो मनलाई। सर्वत्र आत्मा मात्रै छ, आत्मा सिवाय के पनि छैन भनेर त्यसलाई चित्त बुझाउनु पर्दछ मनलाई। किनकि बन्धनको कल्पना गर्दा यही मन हो, सारा द्वैत छ भनेर स्वीकार गर्ने पनि यही मन हो। यसैलाई चित्त नबुझाइकन हुँदैन। ब्रह्म त तपाईँ स्वतः हुँदै हुनुहुन्छ नि, चित्त नबुझ्दा यसैको हो। शान्त चित्त, जब कुरालाई सबै कुरा बुझाउनुहुन्छ त्यो चित्तलाई, हेर चित्त त जहाँ गए पनि ब्रह्मदेखि बाहेक केही पनि छैन, सबै ब्रह्मको रूप हो। त आफ्नो वायु वेगले जहाँ कुद्न खोजेर कुदेर जा, तर जहाँ पुगे तापनि त पुगेको ठाउँमा पहिले नै ब्रह्म व्याप्त भएको हुनाले पहिले नै ब्रह्मको उपस्थिति छ। अब त त्यहाँ पुग्दाखेरि ब्रह्मलाई फेला पार्छ, अरू केही फेला पार्दैनस्। नाम रूप भन्छस् भनेदेखि मिथ्या हो भनेर चित्तलाई यसरी सम्झाउँदै जानुपर्छ। एकछिन फेरि फर्किन्छ यो चित्त, एकछिनपछि फेरि अर्को विषयमा जान्छ यो, त्यसलाई सम्झायो फेरि अर्कोमा जान्छ। त्यसरी जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर, ल्याई उता उताबाट आत्मैमा त्यो गरो स्थिर। आत्मा स्थिर गरेपछि अब चित्त शान्त हुन्छ, बिस्तार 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 गरेपछि जान छोड्छ। विषय सबै ब्रह्ममय भएपछि किन जानु पर्यो? जानै पर्यो, ब्रह्म सर्वत्र व्याप्त छ। शान्त चित्त रज शून्य, चित्त शान्त भयो। शान्त भएको हुनाले रजोगुण छैन। अब रजोगुण हुन्जेल त चित्त अशान्त हुन्थ्यो र विभिन्न वस्तुहरूमा दौडिरहन्थ्यो, प्राप्त गर्नका लागि, सम्झनाका लागि दौडिरहन्थ्यो। अब रजोगुण नभएको हुनाले रज शून्य, रजोगुण नभएको हुनाले चित्त शान्त छ। शान्त चित्त रज शून्य, योगी निष्पाप बन्दछ। ऊ निष्पाप भयो, उसमा पाप केही छैन। विषय चिन्तनै सबैभन्दा ठुलो पाप हो। सबभन्दा ठुलो पाप केही छ भनेदेखि विषय चिन्तन हो। यसलाई भन्छ अन्यथा ग्रहण, अनात्माको ग्रहण। अनात्माको ग्रहण, अन्यथा ग्रहण, विषय चिन्तन भन्नु एउटै वस्तुको नाम हो। यो नै के हो त? महान पाप हो। किन महान पाप भन्दाखेरि जन्म मृत्युको चक्रमा 84 लाख योनिमा यसले धकेलिदिन्छ। त्यस कारणले यो महापाप हो। पाप गरेपछि नरक आदिमा भोग्नु परे झैँ यो पनि महान पाप हो। विषय चिन्तन, अन्यथा ग्रहण, अनात्माको चिन्तन, विषय के हो? यो महापाप हो। त्यस कारणले शान्त चित्त भएर रजोगुणले रहित भएको जो व्यक्ति छ, शान्त चित्त रज शून्य, त्यो योगी हो। त्यो किन योगी भन्दाखेरि त्यो योगी त्यसलाई भन्छ जसले योग गरेको छ त्यसलाई योगी भनिन्छ। जसमा योग छ त्यसलाई योगी भनिन्छ। जसमा धन छ त्यसलाई धनवान भने चाहिँ, धनी भने चाहिँ, धनी मान्छेलाई धनी भने चाहिँ
योग गर्ने योगी भनिन्छ। त्यो व्यक्ति योगी भइसक्यो। के योगी भयो? योग भनेको के हो? योग भनेको जोड्नु। योग फल भनिन्छ नि, जोड्ने हो। के जोड्यो? जीवात्माको परमात्माका साथ एकता एउटै रहेछ भन्ने कुरो बुझ्यो उसले। यही बुझ्नु नै जोड्नु हो, योग हुनु हो। ऊ योगी भइसक्यो। अब म र ब्रह्ममा कुनै भेद छैन, ब्रह्म सर्वत्र व्याप्त छ, म त्यही ब्रह्म हुँ, अब्रह्म बाहेक अरू केही पनि छैन। योगी एकता भइगयो, तिमीलाई योग भइगयो नि, उसको जीवात्मा र परमात्माको एकता भइगयो। त्यो योगी बन्यो। योगी निष्पाप बन्दछ। निष्पापको अर्थ के हो? पाप रहित। पाप रहितको अर्थ विषय चिन्तन रहित, अन्यथा ग्रहण रहित, अनात्म चिन्तन रहित, ब्रह्म स्वरूपमा स्थित भन्छ यसलाई। योगी निष्पाप बन्दछ। जब विषय चिन्तनै छैन भने, अनात्म चिन्तनै छैन भने, अन्यथा ग्रहण नै उसले लिएको केही पनि छैन भने के हुन्छ त नि? सहजै ब्रह्म सम्बन्धी अत्यन्त सुख भोग्दछ। ब्रह्म सम्बन्धीको अर्थ ब्रह्मको जो आनन्द स्वरूप हो, यो आनन्द स्वरूपलाई ब्रह्म सम्बन्धी अत्यन्त सुख भनेको ब्रह्मानन्द। ब्रह्मको आनन्द ब्रह्मानन्द, परमानन्द, अत्यन्त सुख भोग्दछ। त्यो आनन्द भोग भएर, आनन्द स्वरूप भएर चुर्लुममा डुबेर अमृतको कुण्ड छ, ठुलो कुण्ड छ। एक थोपो अमृत यसो झिकेर चाट्यो भने पनि मान्छे अमर हुन्छ, मर्नु पर्दैन। त्यो अमृतको कुण्डमा त्यहाँ झ्वाममा हाम फाल्यो भने नि उसलाई मर्ने डर हुन्छ त? अब एक थोपो चाट्दा त मर्ने डर हुँदैन। ऊ भनेदेखि अमर हुन्छ भने झन् अमृतको कुण्डमै गयो भने के होला? हो, ब्रह्मानन्दमा झम्मै हाम फाल्छ, ब्रह्मस्वरूपै हुन्छ। ऊ आनन्द स्वरूपमा स्थित हुन्छ। ऊ आनन्द घन हुन्छ। आनन्द घनको अर्थ आनन्द मात्र। घन शब्दको अर्थ मात्र। सद् घन, चित घन, आनन्द घन। सत् मात्र हुन्छ, चित मात्र हुन्छ, आनन्द मात्र हुन्छ। यसैले निरन्तरको अभ्यासद्वारा रात दिन गरेर यसलाई हरे अरू काम सबै छोट्याएर, शास्त्रमा त भनेको छ खुट्टाले खुट्टालाई थिचेर, हातले हातलाई बाँधेर, दाँतले दाँतलाई टोकेर भए पनि यो तत्त्व चाहिँ जानिहाल, यो अभ्यास चाहिँ गरिहाल है। त्यसरी नित्य निरन्तरको अभ्यासद्वारा परिपक्व भएर यो मन जब ब्रह्ममा लीन हुन्छ, ब्रह्ममय हुन्छ, चित्त चैतन्य हुन्छ। चित्त कहिले हुन्छ? चित्त विषय चिन्तन गरे, चित्त विषय चिन्तन नगरे त्यो चित्त चैतन्य। याद गर्नुहोस्, चेतन हो, आत्मा हो, ब्रह्म हो। विषय चिन्तन गर्नुभयो भने त्यही चित्त के हो? जन्म मृत्युको कारण हो, त्यही नरकमा हालिदिनेवाला हो। त्यसैले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। बन्धनको कारण पनि त्यही मन हो। विषय चिन्तन भएको हुनाले मोक्षको कारण पनि त्यही मन हो, विषय चिन्तनदेखि रहित भएको हुनाले। ब्रह्मस्वरूपमा स्थित हुन सक्छौ। यसैले अभ्यास खुब गर्नुपर्छ। के अभ्यास गर्ने? सबैतिर ब्रह्म मात्रै छ भन्ने अभ्यास। यो चित्त बाहिर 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 विषय विषयतिर दौडिरहेको छ नि, त्यसलाई सम्झाउने हो। सबै जहाँ गए पनि ब्रह्म बाहेक केही पनि छैन। तैँले जेलाई पक्रेको छस्, हे चित्त सम्झिया छस्, सङ्कल्प विकल्प गरेका छस्, त्यो गरेको वस्तु ब्रह्मदेखि भिन्न होइन। किनकि ब्रह्मदेखि भिन्न भयो भने त ब्रह्मको व्यापकता त नहुने हो। त ब्रह्म त आफ्नो स्वभावबाट कहिले हट्दैन, ऊ त व्यापक स्वरूपै हो। जसरी आगोले पोलेरै छोड्छ, सानो झिल्को भए पनि उसको काम पोल्नु हो, पोलिहाल्दछ। त्यसै गरी ब्रह्म के हो? व्यापक स्वरूप हो, ऊ सर्वत्र छ। ऊ नभएको ठाउँ कहीँ पनि छैन, ब्रह्म नभएको ठाउँ। अर्को भाषामा भन्ने हो भने ब्रह्मदेखि बाहेक अर्को केही वस्तु पनि छैन। सर्वम खल्विदं ब्रह्म, त्यसरी भने हो। त्यसरी नपुगेर फेरि दोहोऱ्याएर भन्यो, नेहना नास्ति किञ्चन। नाना चाहिँ नास्ति, धेरै कुरा छ भने
विभिन्न कुराहरू छ भने चाहिँ नास्ति छैन है, छैन नास्ति। केही किञ्चन केही पनि छैन, अलिकति पनि छैन। यसरी नित्य निरन्तरको अभ्यासद्वारा जब चित्त आफ्नो आत्मामा भ्रमण गरेर लिनुहुन्छ त्यही समयमा त्यतिखेर नै अब त्यहाँ कति समयपछि होला कहिले होला भनेर त्यहाँ समयको गणना हुँदैन। त्यतिखेर नै तत्क्षणमा नै अद्वितीय ब्रह्मानन्द रसलाई अनुभव गरिहाल्दछ। अद्वितीय स्वरूप भएको, अद्वितीयको अर्थ के हो? दोस्रो नभएको आफू, त्यही आफ्नै स्वरूप हो। आफ्नो स्वरूपलाई अनुभव गरिहाल्दछ। कस्तो अनुभव? ब्रह्मानन्द। त्यो ब्रह्मानन्द रसलाई अनुभव गरिहाल्छ। यो के हुन्छ? त्यो निर्विकल्प समाधि। त्यसैलाई निर्विकल्प समाधिमा बसिन्छ। त्यो के हुन्छ? आफै स्वयं सिद्ध हुन्छ। त्यो ब्रह्मानन्द प्राप्त हुन्छ। निर्विकल्प समाधि स्वतः सिद्ध भइरहेकै हुन्छ। म समाधिमा जान्छु, यसो गर्छु, उसो गर्छु, केही भन्नु पर्दैन। तपाईँ त्यहाँ विकल्पै छैन। ब्रह्मबाहेक अरू केही छँदै छैन। स्वतः निर्विकल्प भइसकेको छ। आनन्ददेखि बाहेक केही पाउँदैन, किनकि ब्रह्मबाहेक अरू केही पनि नभएको हुनाले ब्रह्मानन्दलाई प्राप्त गरेको हुन्छ। समाधिनानेन समस्त वासना ग्रन्थिर्विनाशो खिल कर्मनाशः अन्तर्बहिः सर्वत एव सर्वदा स्वरूप विस्फुरतिरयत्नतः स्यात्। यसरी निर्विकल्प समाधिमा जब पुग्दछ, कुनै विकल्प छैन, केवल ब्रह्म मात्र छ। त्यो ब्रह्मानन्दको उसले अनुभव गरिरहेको हुन्छ। त्यो गर्न साथ के हुन्छ? उसका सम्पूर्ण वासनाका ग्रन्थिहरू सबै नष्ट हुन्छन्। समाधिनानेन समस्त वासना ग्रन्थिर्विनाशो। ती वासनाका सम्पूर्ण ग्रन्थिहरू पुरै जलेर भस्म फरानी भएर जान्छन्, केही बाँकी रहँदैनन्। जब वासना नष्ट हुन्छ, वासना नष्ट भइसकेपछि ग्रन्थिर्विनाशो खिल कर्मनाशः। कर्मका वासनाहरू त्यहीँ बस्ने हो। अब कर्म पनि नाश भए, कर्म पनि छैन। वासनाको साथसाथै सम्पूर्ण कर्मको पनि नाश हुन्छ। अब वासना केही पनि नभएपछि यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो, यो भएन, ऊ भएन, विभिन्न किसिमका द्वैत कुराहरू यी सबै केही पनि नभएपछि के हुन्छ त? बाहिर पनि भित्र पनि सर्वत्र हामीले प्रयास केही पनि गर्दै नरिकन पनि नित्य निरन्तर आफ्नो स्वरूपको स्फुरण हुन लाग्छ। स्फुरण अन्तर्बहि सर्वत एव सर्वदा। अन्तर्बहि बाहिर पनि भित्र पनि दुवैतिर के हुन्छ? सर्वत सबैतिर सर्वदा सधैँ सधैँ सबैतिर बाहिर पनि भित्र पनि सबैतिर पनि सधैँभरि पनि स्वरूप विस्फुर्ति आफ्नो स्वरूपको स्फुरण थाल्दछ। म अस्मि, अहम अस्मि, ब्रह्म अस्मि। ब्रह्म व्यापक छ, त्यही ब्रह्म म हुँदैन, ब्रह्म अस्मि। अहङ्कारको नाश हुन्छ। अब ब्रह्मस्वरूप सर्वत्र व्याप्त छु, म नभएको ठाउँ कहीँ छैन। अन्तःकरणमा आएका कुराहरूलाई मैले थाहा पाइरहेको छु। अन्तःकरण अविद्याको कार्य हो। सारा वस्तुहरू ब्रह्मको विवर्त हो। जे वस्तु आए तापनि आएका वस्तु पनि ब्रह्मकै स्वरूप हो। थाहा पाउनेवाला पनि ब्रह्मकै स्वरूप हो। ल, अन्तःकरण पनि ब्रह्मभन्दा भिन्न छैन। अन्तःकरणले चिताएका वस्तुहरू पनि ब्रह्मभन्दा भिन्न होइनन्। र त्यो आएका कुरा, अन्तःकरणले चिताएर आएका वस्तुहरू कुराहरू पनि सबै के हुन् त भन्दाखेरि त्यो थाहा पाइरहनेवाला ब्रह्म आफै हो। ल, जसरी सपनामा तीनटा चिजहरू हुन्छन्। एउटा स्वप्न देख्नेवाला व्यक्ति हुन्छ, स्वप्नद्रष्टा। अर्को स्वप्नद्रष्टाको चित्त हुन्छ। अनि त्यो स्वप्नद्रष्टाको चित्तले खडा गरेको स्वाप्निक प्रपञ्च हुन्छ। यति तीन चिज हुन्छ सपना देख्दाखेरि। हामी सधैँभरि सपना देख्छौँ तपाईँ हामी, कसैले नदेख्नु होला, कहिलेकाहीँ त पक्कै देख्नु भएको छ। सपना देख्दाखेरि तीन चिज हुन्छ। एउटा सपना देख्नेवाला द्रष्टा, एउटा स्वप्नद्रष्टाको चित्त,
र अर्को स्वप्नद्रष्टाको चित्तले खडा गरेको स्वप्नका सारा घटपटारी वस्तुहरू, स्वप्नको संसार भनौँ न, स्वप्नको संसार यो 3 चिज हुन्छ। यो 3 चिज भए तापनि स्वप्नको संसार यदि स्वप्नद्रष्टाको चित्त भएन भने खडा हुँदैन। त्यही चित्त भएर मात्रै खडा भएको हो, नत्र हुँदैन थियो। अब स्वप्नको द्रष्टाको जो चित्त हो त्यो स्वप्नद्रष्टा भएको हुनाले त्यो चित्त खडा भयो, नत्र चित्त नै खडा हुन पाउँदैन थियो। द्रष्टा नभइकन त्यो दृश्य खडा हुन नै पाउँदैन। कसको सत्ताले खडा हुने? दुईटा त वस्तु छ, द्रष्टा र दृश्य। दृक् दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ दृक् ब्रह्म दृश्यमायेति इति वेदान्त डिम्डिमः। एउटा द्रष्टा छ तपाईँ, अर्को दृश्य छ तपाईँ बाहेक सबै अरू चिज, भाइभरको सबै विश्व ब्रह्माण्ड, भगवान्, ईश्वर जसलाई भन्नुहुन्छ ती सबै छ पनि। द्वैत रूपमा केही लिनुभयो भनेदेखि त्यो दृश्य भइहाल्यो। भेद रूपमा लिनुभयो भनेदेखि, इन्द्रियका विषयलाई लिनुभयो भनेदेखि, सगुण साकारलाई लिनुभयो भनेदेखि ती सबै के हुन्छ? ती सबै दृश्य हुन्छन्। दृश्य भएको हुनाले उत्पन्न पनि हुन्छ, नाश पनि हुन्छ। जे वस्तु उत्पन्न भएको त्यो नाश पनि हुन्छ, दृश्य जम्मै नाश हुन्छ। सधैँभरि टिकिरहँदैनन्, केही समय रहन्छन्, केही समयपछि नाश हुन्छ। किनकि सगुण भएको हुनाले, दृश्य भएको हुनाले, द्वैत भएको हुनाले, भेद भएको हुनाले। भगवानकै शरीर किन नहोस्? शरीर त शरीरै हो, दृश्य नै हो। दृश्य भएपछि उत्पन्न हुनेवाला हो, उत्पन्न भएकै हो। अब नाश पनि हुन्छ। अब शरीर नाश पनि भएर गइसक्यो। न रामको शरीर देख्न पाइन्छ यहाँ, न कृष्णको शरीर देख्न पाइन्छ। पाइन्छ त? पाइँदैन। उत्पन्न भएको हुनाले नाश पनि भएर गयो। तर भित्रको चेतन सत्ता, कृष्ण तत्त्व, राम तत्त्व नि अविनाशी तत्त्व हो, कहिल्यै नाश हुँदैन। हेर्नुहोस्, सगुण र निर्गुणमा यति फरक छ। सगुण केही समयसम्म रहिरहन्छ, उत्पन्न हुनेवाला भएको हुनाले केही समयसम्म रहन्छ र केही समयपछि त्यो नाश पनि हुन्छ। निर्गुण भित्रको चेतन स्वरूप आत्मा, चैतन्य, ब्रह्म तत्त्वलाई भनिन्छ। त्यो कहिल्यै पनि नाश हुँदैन, अविनाशी तत्त्व। यहाँ जति पृथ्वीमा जति मान्छे हुन् तीभित्र त्यही आत्मा, त्यही चेतन छ। कालको गणना गरिने भूतकालमा सृष्टि हुनुभन्दा पहिला पनि, सृष्टिकालमा पनि, महाप्रलयपछि पनि त्यही अविनाशी तत्त्व रहिरहेको हुन्छ, कहिल्यै नाश हुँदैन। जाग्रत, स्वप्न, सुषुप्ति, समाधि सारै चारै अवस्थामा पनि सबैलाई व्याप्त गरेर बसेको अवस्था यही चेतन सत्ता नै छ। यसको नाश कहिल्यै हुँदैन। त्यसैले त्यो निर्गुण स्वरूप छ, निराकार स्वरूप छ, आकार छैन त्यसको। वास्तवमा भगवानको असली स्वरूप भनेको त्यही हो। सगुण साकार रूप चाहिँ नि हामीलाई भक्ति गर्न सजिलो होस्, चित्त त्यतातिर लगाउन सजिलो होस् भन्नको लागि हो। त्यो द्वैत जो कल्पना गरिन्छ, भगवानको रूपको जो कल्पना गरिन्छ, वंशी विभूषितकरा नवनीरदावा पीताम्बरा दरुणबिम्बफलाधरोष्टा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। चाहे त्यो भगवानको त्यो रूपको भनौँ, चाहे नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गराय महेश्वराय, यस्तो भगवानको सगुण साकार नित्याय शुद्धाय दिगम्बराय भन्यो भनेदेखि भगवानको फेरि निर्गुणतिर पुग्यो। नित्य स्वरूप, शुद्ध स्वरूप भयो। एउटै श्लोकमा भगवानको कहिले सगुणको कहिले निर्गुणको चर्चा भइरहेको हुन्छ। याद गर्नुहोस्, सगुणलाई लिने बित्तिकै त्यो केही समय उत्पन्न पनि हुन्छ, केही समय रहन्छ, केही समयपछि हराउँछ, फेरि उत्पन्न हुन्छ, फेरि रहन्छ, फेरि हराउँछ। यो सृष्टिक्रम चलिरहेछ, त्यो पनि चलिरहन्छ। त्यसैले
भित्र भएको असली तत्त्व जो शिव तत्त्व हो, राम तत्त्व हो, कृष्ण तत्त्व हो, यो तत्त्व चैतन्य सत्ता हो, ब्रह्म सत्ता हो। यो ब्रह्म सत्ताको नाश कहिल्यै पनि हुँदैन, यसको उत्पन्न पनि कहिल्यै हुँदैन। अविनाशी तत्त्व हो यो, मर्दैन कहिले, जन्मिँदैन कहिले, नजायते म्रियते वा कदाचित्। यस्तो ब्रह्मसत्ता ब्रह्मस्वरूप आफू हो भनेर उसले निश्चय गर्न सक्छ। बाहिर पनि त्यो ब्रह्म सर्वत्र व्याप्त भएर रहेको छ, भित्र पनि त्यो ब्रह्म व्याप्त भएर रहेको छ। अन्तर्बही सर्वत्र सबैतिर पनि एउटै ब्रह्म व्याप्त भएर रहिरहेको छ। कहिले सर्वदा, भूतकालमा, वर्तमान कालमा, भविष्यकालमा, सबै कालमा एकनाथले रहिरहेको छ त्यो ब्रह्मसत्ता। अनि स्वरूप त्यसरी के भन्छ, उसैलाई स्वरूपको विस्फूर्ति हुन्छ। अब त्यस्तो विचार गर्ने व्यक्तिलाई आत्मस्वरूपको स्फुरण हुन्छ, म त्यही ब्रह्म हुँ भन्ने यस्तो निश्चय हुन्छ। उसलाई त्यो निश्चय गर्नको लागि फूर्ति रयत्न तस्यात्, यत्न गरिरहनु पर्ने, प्रयत्न गरिरहनु पर्दैन, स्वतः हुन्छ। किनकि धेरै वस्तु भइदिए पो त्यो ब्रह्मतत्त्वलाई प्राप्त गर्नलाई यो होइन यो होइन भनेर पन्छाउँदै पन्छाउँदै बल्ल कुन चाहिँ त्यो ट्यापा टिप्नु पर्ने हुन्थ्यो। यहाँ त सर्वत्र ब्रह्मै ब्रह्म छ, सधैँभरि ब्रह्मै ब्रह्म छ। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम, यस्तो सर्वत्र व्याप्त भएको त्यो ब्रह्म छ। त यसलाई प्राप्त गर्नको लागि कुनै प्रयास गरिरहनु पर्दैन, प्रयत्न केही गर्नु पर्दैन प्राप्त गर्नको लागि। त प्रयत्न केही गर्नु छ भने त्यो तत्त्वलाई छोपिदिने, ढाकिदिने जो अनात्म वस्तुहरू छन् त्यसलाई हटाउने प्रयास चाहिँ गर्नुपर्छ। विषय चिन्तनले यसलाई छोपिरहेको छ, भित्र भएको आत्मालाई, ब्रह्मलाई। तपाईँले विषय चिन्तन गरे, सङ्कल्प विकल्प गर्दाखेरि, चिताइरहँदाखेरि, निश्चय गर्दाखेरि, अहङ्कार गर्दाखेरि तीले सबैले त्यहाँ ढाकिया हुनाले जान्न सकिएन, बुझ्न सकिएन, ज्ञान हुन सकिएन आत्माको। त्यसलाई हटाउने प्रयत्न मात्र गर्ने हो। यसलाई प्राप्त गर्नलाई केही पनि गाह्रो छैन, प्रयत्नै गर्नु पर्दैन, स्वतः प्राप्त नै छ, स्वतै प्राप्त छ। हटाउने कुरो मात्रै छ, यहाँ मात्र हटाउने। कहिलेकाहीँ एउटा उदाहरण दिन्छ, मूर्ति बनाउनु पर्यो भनेदेखि मूर्तिकारले एउटा सिधा सादा ढुङ्गामा मूर्ति कुद्छ, छिनाले टुकटुक बाल्छ। गणेशको मूर्ति बनाउँछ त्यहाँ उसले, भनिन्छ कि गणेशको मूर्ति बनायो, यो मूर्तिकार कसले बनाएको, यो अमर चित्रकार फलानुले बनाएको यो मूर्ति भनिन्छ। त्यहाँ मूर्ति सुर्ति उसले केही बनाएको छैन। याद दिनुहोस्, गणेशको मूर्ति बनाउँदाखेरि गणेशको मूर्ति ल्याएर बनाएर त्यसले त्यहाँ टाँस्या होइन। त्यही ढुङ्गामा, सादा ढुङ्गामा नै उसले के गर्यो, गणेशको भाग जति नै ती छोडिदियो, चलाएन, उसले के पनि गरेन, ती छोडिदियो। त्यो गणेशको भागदेखि बाहेक अरू भाग चाहिँ उसले टुकटुक गरेर फाल्यो, हटाइदियो मात्रै। उसले हटाइदियो, ल्याएर थप्या होइन, हटाएको मात्रै हो उसले। राम्रोसँग बुझ्नुहोस् दृष्टान्त। गणेशको मूर्ति बनायो ढुङ्गामा पुरा, चित्रकारले भनिन्छ बनाएको नै हो उसले, मूर्ति पनि देखिन्छ, दर्शन पनि गरिन्छ, प्राण प्रतिष्ठा सारा हुन्छ। तर उसले त्यो मूर्ति त्यहाँ बनाएको होइन। उसले के गर्यो, मूर्तिदेखि बाहेकका चिजहरूलाई त्यहाँ खोपेर हटाएको मात्रै हो। मूर्ति त ती छ जस्ता छ, ल्याएर थप्या छैन, बनाएको छैन, केही पनि थप्या छैन उसले। मूर्ति, गणेशको मूर्ति बनाएर थप्या होइन, मूर्ति नै बनाएको होइन। मूर्तिदेखि बाहेक हटाएको हो कि होइन भन्नु त? सबै हटायो मात्रै। जब हटायो यो पनि गणेशको भाग होइन, सुरुमा भएको वरिपरिको भाग पनि होइन, पाउको वरिपरिको भाग पनि होइन, शिरको वरिपरिको भाग पनि होइन। सबैतिर हटाउँदै गयो। यहाँभित्र पनि आँखाको भाग यति गहिरो हुन्छ, यति चाहिँ होइन, आँखाको भाग यति चाहिँ होलाई छोडिदिन्छ, गणेशको भागलाई छोडिदिन्छ। अनि गणेशदेखि बाहेक अरूलाई चाहिँ त्यो छिनाले टुक्टुक गर्दै सबै निकालेर फाल्दै त्यो अगणेश जति, गणेशदेखि नभएको जति, गणेशदेखि इतर वस्तुहरू जति ढुङ्गालाई चाहिँ छिनाले खोपेर फाल्छ। अनि त्यहाँ बाँकी रहन्छ के भने मूर्ति, गणेशको मूर्ति मात्र बाँकी रहन्छ, होइन र? हटाएको त बनाएको त छैन उसले केही हो। त्यस्तै तपाईँ हामीले पनि ब्रह्मतत्त्व प्राप्त गर्ने कुरा पनि त्यस्तै हो। केही पनि पाउनु पर्दैन, तपाईँ हामीले प्राप्त भइरहेकै छ। गणेशको मूर्ति त्यहाँ पहिले नै छ, तपाईँ भने चाहिँ तपाईँ पनि पहिले नै हुनुहुन्छ।
त्यो अमूर्तिलाई त्यसलाई उसले हटाए चाहिँ हामीले पनि यो अनात्मा वस्तुलाई नि हटाउनु पर्यो। आत्मा त पहिले नै छ, त अनात्मा वस्तुले छेकेर राखेको हुनाले गणेशको मूर्तिलाई अनात्मा अरू वस्तुले ढाकेर बस्यो भने अरूलाई हटाउने बित्तिकै गणेश प्रश्न देखिन्छ। त्यस्तै यहाँ पनि अनात्मा वस्तुलाई हटाउन साथ आत्मा त आफ्नै स्वरूप हो, अद्वितीय स्वरूप हो, दोस्रो छैन, स्वयं आफ्नै स्वरूप हो। प्रत्येक आत्मा भएर भन्छ आफ्नै स्वरूप हो, यो अपरोक्ष स्वरूप हो, यो अनुभव स्वरूप हो। यो अनात्मालाई हटाउने मात्रै हाम्रो प्रयास हो। अनात्मा हटाउन त पाइयो, प्रयास गर्न पाइयो। अब अनात्मा हटाएको भरमा आत्मा पाइन्छ। ल हेर्नुहोस् त, आत्मालाई प्राप्त गर्न कोसिस गर्न पनि कति सहिलो छ त। तपाईँलाई लागेको थियो त्यो ब्रह्म प्राप्ति कसरी होला, ब्रह्मज्ञान कसरी होला, कहाँ भयो होला, के गरे होला, कहिले पाइएला भनेर तपाईँलाई छटपटी भएको थियो। त्यो पाउनलाई केही गर्नु पर्दैन प्रयत्न, खालि अनात्मा वस्तु हटाउने मात्रै काम हो। हटाउनु तपाईँ अनात्मा वस्तु, तपाईँलाई थाहा छँदैछ। नित्यानित्य वस्तु विवेक त तपाईँले गरिरहनु भएको छ। कुन चाहिँ वस्तु नित्य हो, कुन चाहिँ वस्तु अनित्य हो। नित्य त्यही चैतन्य स्वरूप आत्मा ब्रह्म मात्रै नित्य हो, अरू सबै अनित्य हुन्। त अनित्य वस्तुलाई हटाउनु नि तपाईँ। अनित्य वस्तुलाई हटाउने बित्तिकै नित्य वस्तु मात्र बाँकी रहन्छ। अनात्मालाई हटाउने बित्तिकै आत्मा मात्र बाँकी रहन्छ। अब्रह्म त्यसलाई हटाउने बित्तिकै ब्रह्मस्वरूप आफ्नो स्वरूप त छँदैछ। त्यसैले विषयले अनात्माको चिन्तन गर्यो, चित्तले अनात्माको चिन्तन गर्यो। चित्तले अनात्माको चिन्तन गरे हुनाले प्राप्त भएन। यी भएको आत्माको पनि प्राप्ति भएन, प्राप्त भइरहेको आत्माको पनि प्राप्ति भएन। किन भएन? चित्तले अनात्माको चिन्तन गर्यो। जसलाई हटाउनु पर्ने थियो उसलाई त पक्रेर ल्याएर भित्र थपक्क राख्यो, आफ्नो बनायो, वासना बनायो आफ्नैमा। यो गडबड भइरहेछ। आत्मा प्राप्ति नआएको होइन, प्राप्त नै छ। प्राप्त हुँदाखेरि पनि प्राप्तिको अनुभूति भने भएको छैन, किनकि हामीले विषय चिन्तनदेखि रहित हुनुपर्ने, विषय चिन्तनदेखि सहित भइदियौँ। विषय चिन्तन सँगसँगै छौँ, अब त्यही विषयहरू छोपिरहेका छौँ। यहाँ छौन्जेल यहाँ सुन्जेल हो जस्तो लाग्छ। किन हो जस्तो लाग्छ? विषय चिन्तन गरेर छैन। यहाँ बाहिर मन्त्र जाँदैन हत्तापत्ता, यहीँ केही कुरा आउँछ सुनिरहन्छ। यहाँबाट बाहिर गएपछि यहाँको कुरा सकिहाल्यो, बाहिर अरू कुरा मनले पक्रिन थाल्छ, विषय पक्रिन थाल्छ। त्यही विषयको चिन्तन भनेको त्यही हो। त्यही विषय चिन्तनले गर्दाखेरि अब आत्मा जम्मै हरायो। यहीँ हुँदा पनि थाहा पाइएन, अनात्मै अनात्मा आउँछ। अब जति सुने नि भएन, के गर्यो होला, यहाँ सुनेर हो जस्तो लाग्छ, यहाँबाट बाहिर गएपछि हराउँछ। के भयो मलाई, के किन सकेन, किन भएन? यही हो, अनात्माको चिन्तन छुट्या छैन। हो र होइन तपाईँ आफै साक्षी हुनुहुन्छ, किनकि तपाईँको अन्तःकरणले चिताएको कुरा थाहा पाउने तपाईँ हो। किनकि तपाईँ अन्तःकरणको साक्षी हो। आज मेरो मनले यो कुरो कल्पना गरेको छ, यस्तो चिताइरहेको छ भनेर थाहा पाइरहनुहुन्छ नि। त्यसैले तपाईँ आत्मास्वरूप हो। त्यो आत्माको सत्ता पाएर नि तपाईँको अन्तःकरण उत्पन्न भएको छ, खडा हुन पाएको छ, देखा पर्न आएको छ, अस्तित्वमा आएको छ। यदि आत्माको सत्ता नभएको अस्तित्वमा नै आउँदैन। त्यस कारणले आत्माभन्दा भिन्न तपाईँको चित्त पनि होइन। र तपाईँको चित्तले कल्पना गरेका सारा जे जति वस्तुहरू छन् त्यो सबै वस्तुमा तपाईँले चिताउनुभन्दा पहिले नै आत्मा व्याप्त भएर रहेको छ। व्याप्त भएर रहेको अर्थ आत्मा मात्रै छ। याद गर्नुहोस्, घैँटोमा माटो व्याप्त भएर रहेको छ भने के? घैँटोमा माटो व्याप्त भएर रहेको छ भनेदेखि के भन्यो भन्दाखेरि माटो मात्रै छ। घैँटोभरि सबैतिर जाँदाखेरि पनि माटो मात्रै छ भने हो। माटो बाहेक केही पनि छैन भने हो। कि छ माटोमा? त्यो घैँटोमा माटो बाहेक अरू केही छ? घैँटोमा माटो बाहेक केही छ भने भन्नुहोस्। भने माटोले व्याप्त छ। घैँटो माटोले व्याप्त छ को अर्थ त्यो घैँटोभरि माटोदेखि बाहेक केही पनि छैन, माटै माटो मात्र हो भने हो। त्यसै गरी सम्पूर्ण चराचर जगत ब्रह्मले व्याप्त छ। किनकि ब्रह्म त व्यापक हो नि, मान्नुहुन्छ त्यो त व्यापक भएपछि सबै ठाउँमा हुने भयो। सबै ठाउँमा हुनुको अर्थ के? सम्पूर्ण
वस्तुहरूमा व्यक्तिहरूमा ब्रह्म नै ओतप्रोत भएर बसेको छ भन्नुको अर्थ सबै ब्रह्म मात्रै हो। जसरी घैँटो बन्नु सबै माटो मात्रै हो, त्यसै गरी जगत बन्नु, सारा दृश्य पदार्थ बन्नु, द्वैत बन्नु, भेद बन्नु, यी सबै ब्रह्म मात्र हुन्। यी ब्रह्मले यसलाई ढाकेको छ, ब्रह्म अनुसूचित भएको छ, ब्रह्मले व्याप्त छ, ब्रह्म नै यो रूपमा देखा परेको छ। त्यसैले ब्रह्मको विवर्त हो भन्ने यस्तो निश्चय भइसकेपछि द्वैत वस्तु खोइ त, केलाई द्वैत भन्ने, केलाई अनात्मा भन्ने, कसलाई मिथ्या भन्ने? सबै ब्रह्ममय भए अब ब्रह्म बाहेक अरू केही पनि छैन। त्यसैले एको ब्रह्म द्वितीयो नास्ति, एउटा ब्रह्म मात्र छ, दोस्रो वस्तु केही पनि छैन भन्ने यस्तो निश्चय गरिरहनु पर्दछ। त यसको बाँकी प्रसङ्ग फेरि भोलि गरौँला। आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।